पटक्कै छैन, त्यो अहिले पटक्कै छैन। त्यो उठाइरहेको चाहिँ विषयका विरुद्धमा मै हुँ भन्ने राजनीतिक दलका मै हुँ भन्ने नेताहरू बोलेर हिँडेको छ। एक अर्को कसरी बोलेर हिँडेको छ भन्दा फलानु मुद्दामा हामीलाई जिताइदिएको कारणले हामीलाई जिताइदिएको त्यो फलानु प्रधान न्यायाधीशलाई हामी हटाउन चाहदैनौँ भनेर खुल्लम खुल्ला राजनीतिक नेताहरूले व्याख्या छन्। यो खालको उसबाट पनि के भन्दा आज न्यायालय यति कमजोर हुनुमा राजनीतिक दलका नेतृत्वको पनि जुन खालको एउटा गैर जिम्मेवार बोली व्यवहार छ त्यो पनि एउटा के भन्दा न्यायालय कमजोर हुनुको यो विकासको लागि राजनीतिक दलहरू बोलेको देखिँदैन के कारण के हुन सक्छ? यसको मूल कारण तपाईँ सोध्नुहुन्छ भने यसको मूल कारण के हो भने समय समयमा ती प्रत्येक नेताहरूले न्यायालयलाई आफ्नो स्वार्थअनुसार टेस्ट गरेको छ। न्यायालयको यो नेतृत्वले पनि सबै नेताहरूलाई रिजाउनको लागि समय समयमा नेतृत्वको चाहिँ स्वार्थ पुरा गरिदिने काममा सहायक भूमिका खेलिदिएको छ। त्यही भएको हुनाले आज कोही पनि राजनीतिक दलका नेताहरू यो बेलामा बोल्न सक्ने अवस्था बनिरहेको छैन, जसले गर्दा न्यायालय मात्र कमजोर भइरहेको छैन। आज सिङ्गल सिस्टम नै कमजोर भएको अवस्था छ। व्यवहारहरू यस्तै हुने हुन्, राजनीतिक दलभित्रका चाहिँ व्यवहारहरू यस्तै हुने हुन्। राजनीतिक दलले पनि एउटा दलको अर्को दलका नेतालाई चाहिँ गरिने व्यवहारहरू, बोलीहरू, लान्छनाहरू, यी तमाम कुराहरू यो हो भने त आज हामी एउटा साह्रै धेरै चाहिँ के भन्दा एक किसिमको निराशजनक अवस्थाबाट यो देशको सामाजिक, राजनैतिक, आर्थिक अथवा भनौँ समग्रमा हाम्रो यो राजनीतिक प्रणाली नै अहिले ठिक ट्र्याकमा लानको लागि हामीलाई गाह्रो भइरहेको अवस्था छ। यसलाई ठाउँमा ल्याउनको लागि फेरि पनि के भन्दा लोकतन्त्रका लागि लड्दै आएका ती तमाम शक्तिहरूले आफूलाई रिभ्यू गर्न अब ढिला गर्नु हुँदैन भन्ने लाग्छ। सबैले चाहे आफू आबद्ध पार्टी नै किन नहोस्, सबैको कुरा गरेर मैले सबैको यसले लोकतन्त्रलाई नै कमजोर बनाइरहेछ। आज हामी नयाँ जेनेरेसनलाई के संस्कार सिकाइरहेछौँ? एउटा नेतालाई हेरेर तपाईँको एउटा उदाहरण भनौँ, जनयुद्धको टाइममा कति मान्छेले प्रचण्डलाई प्रत्यक्ष भेटे होला, तर प्रचण्डको नाउँमा मान्छे जीवन दिन तयार हुन्थे। नेताप्रतिको त्यो विश्वास थियो त्यो बेला, होइन? अब मैले प्रचण्डलाई मात्र भने कुनै राजनीतिक दलकै होस् न, सामान्य मान्छेले एउटा नेतालाई, कुनै राजनीतिक दलको त्यो गाउँको नेता होस् वा माथिकै नेता होस्, त्यो नेतालाई हेरेर नेताले गर्ने व्यवहार, नेताले बोल्ने बोली, नेताले चाहिँ सिकाउने संस्कृति, त्यो हेरेर उसले आफ्नो चाहिँ तपाईँको चाहिँ जीवन त्यही ढङ्गले बनाउन चाहिँ प्रयास गर्छ। कमरेडले माधव नेपालको बारेमा भन्नुभएका तमाम कुराहरू त्यो हो। माधव नेपालको सन्दर्भमा उहाँ यो पार्टीलाई अब एउटै भनेर लान चाहनुहुन्थेन। यस्ता यस्ता सबै कुराहरू केपी कमरेडले जसरी अहिले माधव कमरेडलाई चाहिँ लान्छना लगाउने गर्नुहुन्छ नि, ती तमाम कुराहरू हो। तर मलाई आजको यो बिन्दुमा चाहिँ आउँदाखेरि चाहिँ माधव नेपालले केपी कमरेडको बारेमा एउटा कुरा चाहिँ त्यो बेलामा बारम्बार भन्ने गर्नुहुन्थ्यो कि त्यो कहीँ चाहिँ राहुलले बोल्नुभयो भनेर ओए तिमी बोल्न पाउँदैन भनेर कसैले भनेको छैन। साथ दिने कुरा त हुन्छ नि। साथ नभएको उहाँ किन बोल्नुहुन्थ्यो? साथ नभएको भए उहाँ एक्लैलाई म त निरै भएँ, एक्लै भएँ भन्ने लाग्यो भए त किन बोल्नुहुन्थ्यो र उहाँले? किनभने पोलिटिक्समा त एजेन्डाको कुरा रहन्छ। 10 बुँदेको हुबो कार्यान्वयन गर्ने, कसरी गर्ने, के नगर्ने त्यो अर्को कुरा होला। तर इतिहासमा, नेपालको राजनीतिक इतिहासमा, अब यो नेपालको राजनीतिक इतिहासको भोलिका जो कोही विद्यार्थीको लागि पनि, इतिहासका विद्यार्थीको लागि यो 10 बुँदे एउटा चाहिँ के भन्दा यो पठनीय विषय हो। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, स्थायित्व, विकास र समृद्धिका लागि हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ, व्यक्ति परिवर्तन गऱ्यौँ, संस्था परिवर्तन गऱ्यौँ, तर स्थायित्व र विकास भन्ने कुरा हामीबाट अझै पनि टाढा रहिरहेको अवस्था छ। विशेष गरी राजनीतिक दलहरूको अन्योलताका कारण देशले स्थायित्व पाउन सकेको छैन, जसकारण सबै कुराहरू अस्तव्यस्त अवस्थामा छन्। पछिल्लो समय राजनीतिभित्रको किचलो र सत्ता परिवर्तनका बहसहरू हामीले धेरै गऱ्यौँ र अझै पनि गर्दैछौँ। सँगसँगै केही दिन यता त न्यायालयको विवादले पनि चरम उत्कर्ष नागिसकेको अवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि विभिन्न कोणबाट प्रश्न उठिरहेका छन्। किन हामी
कमजोर बन्दैछौँ? किन हाम्रो व्यवस्थालाई कमजोर पारिँदैछ र मुलुकलाई कतातर्फ डोर्याइँदैछ? आम प्रश्न बनेको छ। आज हामी मूलतः यो विषय प्रवेश गर्नेछौँ र यही विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। साथसाथै नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन र महाधिवेशनको तयारी र आगामी नेतृत्वको विषयमा पनि जोडिने प्रयास गर्नेछौँ र यस सँगसँगै जोडिएको 10 बुँदे कार्यान्वयनको पाटो पनि थोरै खोदल्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेकपा एमालेका नेता सुरेन्द्र मानन्दर। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। सुरेन्द्र सर, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हामी राजनीतिक अस्थिरता भयो, राजनीतिक दलहरूले अलि बुद्धिमत्तापूर्ण काम गर्न सकेनन्, जसका कारण देश यो अवस्थामा पुग्यो भनेर त बारम्बार बहस गरिरहेका छौँ। यो भन्दै गर्दा पछिल्लो समय न्यायालय पनि विवादमा मुछियो। विशेष गरी प्रधान न्यायाधीशमाथि चौतर्फी कोणबाट विभिन्न टीका टिप्पणीहरू उठ्न लागिरहेछन्। एउटा एमालेको नेता भएको नाताले यसलाई कसरी विश्लेषण गर्नुभएको छ, सारमा भन्नुपर्दा? यो अहिले न्यायालयको जुन कुरा अहिले उठिरहेको छ, न्यायालयमा जुन खालका अहिले चाहिँ अवस्थाहरू सिर्जना भएको छ, अघि तपाईँले भन्नुभयो जस्तै यसलाई प्रधान न्यायाधीश व्यक्तिको विरुद्ध वा व्यक्तिसँग लक्षित भएर अहिलेका गतिविधिहरू अगाडि बढिरहेको भनेर बुझ्यौँ भने त्यो पूर्ण हुँदैन। त्यो त्यस्तो होइन। समग्र न्याय क्षेत्र यद्यपि व्यक्ति केन्द्रित होइन। आज चोलेन्द्र शमशेर त्यो ठाउँमा हुनुहुन्छ, उहाँप्रति केन्द्रित भए जस्तो भने अहिले समग्र न्याय क्षेत्र खास गरिकन एउटा न्यायपालिकासँग हेर्ने एउटा विश्व दृष्टिकोण नै एउटा हुन्छ। न्यायपालिकाको स्वतन्त्रताको कुरा, न्यायपालिकाको एउटा चाहिँ गरिमाको कुरा, त्यो न्यायपालिकाले चाहिँ गर्ने व्यवहार मान्छेको चाहिँ एक किसिमको त्यो उसको सबै व्यवहार चाहिँ मानिलिउँ त्यो एक किसिमको आशीर्वचन जस्तै हुने गरी त्यसरी ग्रहण गर्ने गर्छ यो खास गरेर लोकतान्त्रिक मुलुकहरूमा। तर आज हाम्रो देशको न्यायालय जुन ढङ्गले चाहिँ एउटा विकृत बन्दै गयो, कमजोर बन्दै गयो र यहाँभित्र जुन ढङ्गले भ्रष्टाचार, विकृति अनि त्यो खालको अपारदर्शिता, यी तमाम कुराहरू जुन ढङ्गले चाहिँ झन् झाँगिँदै गयो, त्यो आज एक दिनको मात्र कुरा होइन। त्यो विगत लामो समयदेखिका ती विकृति विसङ्गतिहरूको यो थुप्रो पर्दै आउँदाखेरि तर एउटा दुर्घटनावश एउटा चाहिँ यही बिचमा चाहिँ के भयो भन्दा प्रधान न्यायाधीशको त्यो एउटा पदमा जुन खालको चाहिँ अहिले चाहिँ विराजमान हुनुहुन्छ चोलेन्द्र शमशेर, उहाँ जस्तो एउटा असक्षम व्यक्ति झन् त्यो ठाउँमा पुगेपछि यो झन् झाँगिने अवस्था बनेको सम्म हो। त्यही भएको हुनाले न्यायपालिकाभित्र देखिएका तमाम विकृतिहरूको सन्दर्भमा त अस्ति भर्खरै यो केही समय अगाडि मात्रै न्यायाधीश हरिकृष्ण कार्कीको चाहिँ संयोजकत्वमा जुन खालको एउटा एक किसिमको अध्ययन टोली नै बनाएको थियो। न्यायपालिकाभित्र भएका विकृति विसङ्गति भ्रष्टाचार, त्यहाँभित्रका चाहिँ विभिन्न खालका अनैतिक व्यवहारहरू कार्यहरू कसरी हुँदो रहेछन्, ती तमाम कुराहरू र तिनीहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि त्यो रिपोर्टमा चाहिँ सबै कुराहरू उल्लेखित थियो। र खास गरिकन त्यो रिपोर्ट सार्वजनिक भएको सुरुदेखि नै त्यो कार्यान्वयनको लागि न्याय क्षेत्रसँग सम्बन्धित चाहिँ तमाम व्यक्तित्वहरू त्यो कार्यान्वयनको कुरा गर्नु, तर त्यो कार्यान्वयनको मूल जिम्मा लिनुभएको प्रधान न्यायाधीश आफै त्यो कार्यान्वयन गर्नु त कता हो कता, अझ त्यो प्रतिवेदनको विरुद्धमा त्यो प्रतिवेदनको प्रतिकूल हुने गरी नै चाहिँ उहाँ आफै सार्वजनिक रूपमा बोल्दै हिँड्ने यी तमाम कुराहरूको कारणले अब उहाँले न्यायालय सम्हाल्न सक्नुहुन्न, नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरा आयो। र त्यो अहिले पछिल्लो अवधिमा आएर अझ गजेन्द्र हमाललाई त्यो मन्त्री बनाउने सन्दर्भमा जुन खालको एउटा यो भागभण्डाका कुराहरू बाहिर आए अनि त्यो सन्दर्भमा आएपछि त झन् यो विस्फोटक अवस्थामा देखा परेको अवस्थासम्म हो। ठ्याक्कै भनिदिनु, यो ट्र्याक कहाँबाट बिग्रियो न्यायालयको ट्र्याक बिग्रेको अहिले भर्खरको कुराले बिग्रे होइन। न्यायालयको ट्र्याक चाहिँ खास गरिकन राजनैतिक नेताहरूलाई तमाम लोकतान्त्रिक मूल्य र मान्यतालाई तोडेर भए पनि आफू कसरी व्यक्तिगत रूपमा हावी हुने यो राजनीतिमा भन्ने त्यो भित्रीदेखि जुन खालका चाहनाहरू बढ्दै गए राजनैतिक नेतृत्वमा, त्यो चाहनालाई पूर्ति गर्नको लागि न्यायालयका त्यो एउटा आस्थाका चाहिँ
त्यो केही चाहिँ ती खालका चाहिँ खम्बाहरू पनि केही कमजोर बनाउनु पर्ने थियो नेताहरूलाई, राजनीतिक नेताहरूलाई, जो तपाईँ हामी बुझ्छौँ। उहाँहरूको एउटा चाहिँ अमर्यादित न्यायालयप्रतिको व्यवहारको कारण पनि न्यायालय कमजोर हुँदै आउने स्थिति बनेको होइन। त्यही भएको हुनाले तर यी तमाम कुराहरूलाई न्यायालय साँच्चै न्यायालयको रूपमा स्थापित गर्नको लागि मूल जिम्मेवारी त अहिलेको प्रधान न्यायाधीशजीकै नै हो। तर उहाँले जुन ढङ्गले भूमिका खेल्नु भने उहाँ आफै पनि फेरि सबै राजनीतिक दलहरूलाई, राजनीतिक दलका नेताहरूको निश्चित स्वार्थहरूलाई पुरा गर्दै जाने, खेल्दै जाने, नेताहरूलाई खेल्ने र आफू अनुसार आफ्नो पनि एउटा चाहिँ अनुकूलता बढाउँदै लाने जुन ढङ्गले न्यायपालिकाको सामान्यभन्दा सामान्य मर्यादालाई पनि बिर्सेर जुन ढङ्गले चाहिँ प्रधान न्यायाधीश आफै ती खालका गतिविधिहरूमा लागे, यी तमाम आज जुन खालको चाहिँ हामी दुर्घटनाहरू हेरिरहेका छौँ, जुन खालका चाहिँ विसङ्गति हेरेका छौँ, त्यो कारक तत्त्वको रूपमा पनि प्रधान न्यायाधीश रहनुभयो। मूलत राजनीतिक छाया न्यायालयमा पर्यो, राजनीतिक छाया न्यायालयमा पर्यो। न्यायालयको नेतृत्व, राजनीतिक नेतृत्वलाई खेलाउनलाई चाहिँ उहाँ माहिर हुनुभयो। कुनै न कुनै दिन यो विस्फोट हुन अनिवार्य थियो, त्यो भएको। यसो तपाईँले भन्दै गर्दा समग्रमा अब न्यायालय यसरी बिग्रिँदै जानु, न्याय हराउँदै जानु र यो व्यतिथिले सीमा नाग्दै जानुले मुलुक कता जाला हो, के होला? यो बडो दुःखद अवस्थामै छौँ हामी। आज हेर्नुहोस् त एकचोटि हामी यसो कल्पना गरौँ त, 62-63 सालको जनआन्दोलनबाट हामी यहाँ आउँदा हामीले के एउटा चाहिँ कुरा गरेका थियौँ, अब हाम्रा नयाँ राजनीतिक संस्कार हुनेछन्, अब हाम्रा नयाँ राजनीतिक संस्कृति हुनेछन्, हाम्रा राजनीतिक व्यवहारहरू नयाँ ढङ्गले अगाडि बढ्नेछन्। हिजोको जस्तो पुरै तपाईँको चाहिँ संसदीय व्यवस्था, नाङ्गो संसदीय व्यवस्था भनेर अझ त्यसलाई संसदीय व्यवस्थालाई पनि विभिन्न विश्लेषण दिँदै हामीले भन्दै आयौँ र त्यो 62-63 को जनआन्दोलनपछि अब त्यस्तो हुने छैन। अब हामी नयाँ ढङ्गले जनतालाई विश्वासमा लिन सक्ने गरी नै राजनीतिक व्यवस्थालाई अगाडि बढाउने छौँ भनेर त्यसलाई एउटा अर्को भाषामा हामीले टर्मिनोलोजी के गरिदियौँ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गयौँ जायौँ। त्यो खालको व्यवहार, त्यो विश्वास, त्यो संस्कृति, त्यो संस्कार एकातिर हामी कहाँ छौँ अहिले भन्दा पुरै चाहिँ तपाईँको दलाल पुँजीवादलाई चाहिँ एकदम घोर तपाईँको चाहिँ प्रेम गर्दै समाजवादको चाहिँ कुरा गर्दै आइरहने अवस्था बन्यो। हेर्ने नागढुङ्गातिर जाने भनेर हेर्ने, गइरहेको कहाँ छ भन्दा ठिमीतिर गइरहेको अवस्था छ। जानुपर्ने नागढुङ्गातिर थियो, यता गइरहेको अवस्था छ। यसले के गरिदियो भन्दा हाम्रो सिस्टम जुन ढङ्गले अगाडि गर्नु, सिस्टमले हेरेको बाटो एउटा थियो, हाम्रा लिडरसिपले गरिरहेको व्यवहार अर्को थियो, जसले गर्दा यो अगाडि बढ्न सक्ने अवस्था हुँदैन थियो। यो कुनै न कुनै चाहिँ यो खालको चाहिँ यो पोइन्टमा त आउनु नै पर्ने थियो। तर आज यसलाई हामीले समयमा सच्याउन सकेनौँ भने, पोलिटिकल लिडरहरू, पोलिटिकल पार्टीहरू समयमा सचिने स्थिति बनेन भने यो एक किसिमको चाहिँ फेरि पनि यहाँहरूको चाहिँ एउटा दुर्घटनाको चाहिँ खतरा हामी देख्दछौँ। आज तपाईँ हामी हेरौँ त, चाहिने हो यो जुन ढङ्गले चाहिँ अहिले चाहिँ यही बेलामा चाहिँ विभिन्न थरीका यो राजनीतिक ढङ्गले जुन खालको एक किसिमको चाहिँ तपाईँको दण्डहीनता बढ्दै गएकै कारणले आज नाना थरीका चाहिँ यही व्यवस्थाप्रति, यही हाम्रो संविधानप्रति 62-63 सालको जनआन्दोलनबाट हामीले जुन खालको उपलब्धिको रूपमा प्राप्त गरेका तमाम उपलब्धिहरूको विरुद्धमा आज विभिन्न कोणबाट जिज्ञासाहरू, प्रश्नहरू उठ्ने, यसलाई एक किसिमको होच्याउने, हाम्रा उपलब्धिहरूलाई कम आँक्ने, हाम्रा उपलब्धिहरूलाई सार धेरै योद्धाहरूले, शहीदहरूले त्यो खालको चाहिँ जीवन उत्सर्ग गरेर प्राप्त भएको यो व्यवस्थामाथि पनि, यो संविधानमाथि पनि आज जुन ढङ्गले एउटा होच्याउने, यसलाई चाहिँ कमजोर पार्नको लागि विभिन्न खालका चाहिँ टिका टिप्पणी गर्ने खालको त्यो प्रवृत्ति अहिले जुन ढङ्गले प्रवृत्ति भएका मान्छेहरूले यतिखेर मौका छोप्दैछन्। यो अवसरमा त्यो मौका हामीले नै दिइरहेछौँ, पोलिटिकल लिडरसिपले नै दिइरहेको छ। यो अब भनिदिनुहोस्, यो न्यायालयको विवाद निरूपण कसरी हुनुपर्छ र कसरी गरिनुपर्छ? पहिलो त यत्तिका ठुलो चाहिँ प्रश्न उठिसकेपछि सामान्यभन्दा सामान्य मर्यादामा रहने हो भने पनि ठिक छ, उठेका प्रश्नहरू गलत साबित हुन पनि सक्ला अरे, त्यो पुष्टि गर्ने कुरा नै हो, घटनाक्रमले पुष्टि गर्छ। त्यो हाम्रो चाहिँ हरिकृष्ण श्रीमानको चाहिँ कार्यदलबाट बनेका चाहिँ जुन त्यो प्रतिवेदनको आधारमा न्यायालयलाई अगाडि बढाउने तमाम कुराहरूमा उहाँका उदासीनतादेखि, उदासीनता मात्र होइन, त्यो अगाडि बढ्यो भने उहाँको चाहिँ कयौँ चाहिँ उहाँ आफ्नै चाहिँ उहाँकै एउटा एक किसिमको चाहिँ इच्छा आकाङ्क्षामा पनि यसले चाहिँ ठेस
पुर्याउँछ भन्ने उहाँको निष्कर्ष छ। यी तमाम कुराहरू अहिले उठेको छ। त्यो बेलामा यो घडीमा लौ न त त्यसो भयो भनेर आजसम्मको न्यायिक मर्यादालाई बुझ्ने हो भने, न्यायपालिकाको त्यो गरिमालाई बुझ्ने हो भने, हामीले चाहिँ अपनाएको व्यवस्थाको त्यो गरिमालाई बुझ्ने हो भने उहाँले चाहिँ लौ त त्यसो भए हेरौँ न त एकचोटि भनेर उहाँ साइलेन्ट बसिदिनु पर्ने अवस्था थियो। तर उल्टो के भइरहेछ आज भन्दा हेर्नु त दण्डहीनता आज न्यायपालिकाको त्यो तहमा पनि दण्डहीनताको एउटा चाहिँ नमुना हेर्नुहोस् त। सारा नेपाल बार, सारा चाहिँ बुद्धिजीवीहरू, सारा चाहिँ लोकतन्त्र प्रेमी जनताहरू न्यायपालिकासँग यो क्वेसन गरिरहेको बेलामा आज उदण्डको चाहिँ एउटा अर्को नमुना उहाँ आफै के पेस गर्नुहुन्छ भन्दा न्यायालय त्यो अरू कहीँ कतै नभए पनि मुद्दा म हेर्छु भनेर उहाँ मुद्दा हेर्न, यो भने के भन्दा द्वन्द्वलाई, न्यायपालिकाभित्रको द्वन्द्वलाई चर्काउनको लागि प्रधान न्यायाधीश आफै जुन ढङ्गले चाहिँ गर्नु अगाडि बढेको जस्तो देखिएको छ, यो वास्तवमा न्यायालयको लागि त यो इज्जतको एउटा ठुलो एउटा समस्याको विषय बनिएको छ। पर्सनल्ली पनि उहाँलाई पनि यसले चाहिँ ठाउँमा पुर्याउने कुरा चाहिँ गर्ने छँदै थिएन। यो भयो न्यायपालिकाको प्रधान न्यायाधीशसँग सम्बन्धित कुरा। तर आज यतिका धेरै प्रश्नहरू उठिरहेको बेलामा आज त यो हप्ता दिनभन्दा बढी भइसक्यो। राजनीतिक दलहरूको कुनै दायित्व हुँदैन। आज हेर्नुहोस् त राजनीतिक दलहरूको टिप्पणी के छ। कोही राजनीतिक दलको चाहिँ यो मै हुँ भन्ने राजनीतिक दलका नेताहरू, मै हुँ भन्ने राजनीतिक दलको मै हुँ भन्ने नेताहरू कोही के भन्छ भन्दा यो प्रधान न्यायाधीशका विरुद्धमा अथवा न्यायालयको यो विकृति विसङ्गतिको विरुद्ध एउटा न्यायालयलाई चाहिँ एउटा चाहिँ पारदर्शी बनाऊ, न्यायालयलाई भ्रष्टाचार मुक्त बनाऊ, न्यायालयलाई एउटा चाहिँ एक किसिमको चाहिँ त्यो शुद्धिकरणको अभियानमा लैजाउँ भनेर त्यो अभिव्यक्ति पटक्कै छैन। त्यो अभिव्यक्ति पटक्कै छैन। त्यो उठाइरहेको चाहिँ विषयका विरुद्धमा मै हुँ भन्ने राजनीतिक दलका मै हुँ भन्ने नेताहरू बोलेर हिँडेको छ। एक अर्को कसरी बोलेर हिँडेको छ भन्दा फलानु मुद्दामा हामीलाई जिताइदिएको कारणले हामीलाई जिताइदिएको त्यो फलानु प्रधान न्यायाधीशलाई हामी हटाउन चाहँदैनौँ भनेर खुल्लम खुल्ला राजनीतिक नेताहरू व्याख्या छन्। यो खालको उसबाट पनि के भन्दा आज न्यायालय यति कमजोर हुनुमा राजनीतिक दलका नेतृत्वको पनि जुन खालको एउटा गैर जिम्मेवार बोली व्यवहार छ त्यो पनि एउटा के भन्दा न्यायालय कमजोर हुनुको यो विकासको लागि राजनीतिक दलहरू बोलेको देखिँदैन के कारण के हुन सक्छ? यसको मूल कारण तपाईँ सोध्नुहुन्छ भने यसको मूल कारण के भने समय समयमा ती प्रत्येक नेताहरूले न्यायालयलाई आफ्नो स्वार्थ अनुसार टेस्ट गरेको छ। न्यायालयको यो नेतृत्वले पनि सबै नेताहरूलाई रिजाउनको लागि समय समयमा नेतृत्वको चाहिँ स्वार्थ पुरा गरिदिने काममा सहायक भूमिका खेलिदिएको छ। त्यही भएको हुनाले आज कोही पनि राजनीतिक दलका नेताहरू यो बेलामा बोल्न सक्ने अवस्था बनिरहेको छैन, जसले गर्दा न्यायालय मात्र कमजोर भइरहेको छैन। आज सिङ्गो सिस्टम नै कमजोर भएको अवस्था छ। न्यायालय चाहिँ कमजोर हुनु भनेको के भन्दा मान्छेले भन्ने पनि के भन्दा आफ्नो जीवनको सबैभन्दा प्रिय चिज गुम्यो भने हरायो भने पनि त्योभन्दा अझ विश्वासको ठाउँ भनेर न्यायालयलाई चिनिन्छ। आज त्यही न्यायालयप्रति मान्छेको चाहिँ आम मान्छेको चाहिँ विश्वास यसरी चाहिँ डगमगाउन थालेको यो बेलामा कहाँबाट चाहिँ यो देशका चाहिँ अन्य व्यवस्थाहरू चाहिँ राम्ररी अगाडि बढ्छ भन्ने कुरा हामी भन्न सक्ने हुन्छौँ। त्यही भएको हुनाले न्यायालयको त यो खालको न्यायालय त घिटिगिरी अवस्थामा छँदैछ अहिले। आज हेर्नुहोस् त राज्यका चाहिँ 3 प्रमुख अङ्गमध्येको एउटा प्रमुख अङ्गको कुरा गऱ्यौँ हामीले। सरकार हेरौँ त कार्यपालिका चलिरहेको अवस्था छ अहिले देशमा। सरकार चलिरहेको छ, सरकार कहीँ कतैबाट सरकार चलेको अवस्था आज हामी पाउँदैनौँ। सरकार कार्यपालिका चलिरहेको छैन। आज न्यायपालिकाको त हामीले विवेचना गऱ्यौँ, कार्यपालिका चलिरहेको छैन। राज्यकै अर्को एउटा चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा हामीले 3 अङ्गमध्येको अर्को अङ्गको कुरा गर्दा व्यवस्थापिकाको कुरा तथा नाम गम्भीर अवस्थामा आज व्यवस्थापिका चाहिँ चल्न सकिरहेको अवस्था छैन भनेपछि यो देश कसरी चलिरहेछ? यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, चलाउने तमाम कुरा गर्नको लागि चाहिँ चाहिने के हो भन्दा त्यसको लागि भनेको लोकतन्त्रमा बलियो राजनीतिक दलहरू हुन्छ। राजनीतिक दलहरू भनेको वाचडगहरू हुन्। आज राजनीतिक दलहरू हेर्नुहोस् त आज कुन अवस्थामा छ राजनीतिक दलहरू? हरेक राजनीतिक दलहरूको चाहिँ त्यही खालको चाहिँ जसरी अघि न्यायपालिकाको कुरा गरे जस्तै राजनीतिक दलहरू आफै एउटा समस्यामा चाहिँ अहिले रुमलिरहेको छ। त्यहाँभित्र लोकतन्त्र लगभग लोकतन्त्र हराइरहेको अवस्था छ। लोकतन्त्र आन्तरिक लोकतन्त्र अत्यन्त कमजोर छ, लोभै हुने अवस्थामा पुगेको भन्दा पनि हुन्छ। यस्तो अवस्थाबाट चाहिँ आज हामी यी तमाम कुराहरूबाट चाहिँ हामी के खतरा देखेर छौँ? कथम कदाचित कहीँ 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएका तमाम उपलब्धिहरू समग्र उपलब्धि गुम्ने हो कि छैन अहिले?
ती उपलब्धिहरू पो गुम्ने खतरा देखा परे होइन यो। यसको लागि फेरि पनि के भन्दा देशभरिका जो 62-63 सालको जनआन्दोलनमा नेतृत्व गर्ने त्यो शक्ति, संविधान ल्याउनको लागि चाहिँ मेहनत गर्ने शक्तिहरू, गणतन्त्र ल्याउनलाई मेहनत गर्ने शक्तिहरू सबैले फेरि एकचोटि आफूलाई रिभ्यू गरेर फेरि एउटा के भन्दा एउटा मिलनको एउटा बिन्दुमा गएर यी तमाम कुराहरूलाई एकचोटि रिभ्यू गरेर अगाडि बढ्न सक्यौँ भने हामीले फेरि पनि अहिले भएका कुराहरूबाट यसलाई पार लगाएर हामी अगाडि बढ्न सक्ने हुन्छौँ। होइन आज हामी त्यसरी जान सक्ने अवस्था छैन। राजनीतिक दलका व्यवहारहरू यस्तै हुने हुन्, राजनीतिक दलभित्रका चाहिँ व्यवहारहरू यस्तै हुने हुन्। राजनीतिक दलले पनि एउटा दलको अर्को दलका नेतालाई चाहिँ गरिने व्यवहारहरू, बोलीहरू, लान्छनाहरू, यी तमाम कुराहरू यो हो भने त आज हामी एउटा साह्रै धेरै चाहिँ के भन्दा एक किसिमको निराशजनक अवस्थाबाट यो देशको सामाजिक, राजनैतिक, आर्थिक अथवा भनौँ समग्रमा हाम्रो यो राजनैतिक प्रणाली नै अहिले ठिक ट्र्याकमा लानको लागि हामीलाई गाह्रो भइरहेको अवस्था छ। यसलाई ठाउँमा ल्याउनको लागि फेरि पनि के भन्दा लोकतन्त्रका लागि लड्दै आएका ती तमाम शक्तिहरूले आफूलाई रिभ्यू गर्न अब ढिला गर्नु हुँदैन भन्ने लाग्छ। अर्को कुरा, प्रधान न्यायाधीशमाथि महाभियोगको कुरा पनि उठिरहेको छ। अर्को कुरा, उहाँले आफै मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। के हुनसक्छ, विकल्प के हुनसक्छ? हामी विकल्पको नि कुरा गरौँ न। महाभियोगको सन्दर्भमा मैले अघि नै भने राजनीतिक दलहरूको जुन खालको यो बिचमा भूमिका देखिएको छ, म महाभियोग अगाडि बढ्ला भन्ने मलाई लाग्दैन। किनभने एउटा नेताले धनगढीमा गएर बडो गौरवका साथ भनेको हामीले मिडिया, तपाईँहरूकै मिडियाबाट पनि सुन्यौँ कि फलानु मुद्दामा हामीलाई जिताइदिएको, हामीलाई साथ सहयोग दिएको गरेको कारणले चाहिँ यो प्रधान न्यायाधीशका विरुद्ध चाहिँ हामीले महाभियोग लगाउन हाम्रो पार्टी हामी लगाउँदैनौँ, हामी पक्षमा छैनौँ। आज हेर्नु त न्यायालयको सन्दर्भमा राजनीतिक दलको पूर्व प्रधानमन्त्री भइसकेकाहरूको अभिव्यक्ति यो तहसम्मको अभिव्यक्तिले आज त त्यो संस्था आफै चाहिँ के भन्दा झन् कमजोर हुने अवस्थाबाट हामी अगाडि बढेका छौँ। त्यही भएको हुनाले उहाँहरू खुल्ला भन्नुभएको छ, हामी सहयोग गर्दैनौँ होइन। अर्को, यो नेपाल बारका विरुद्धमा जुन ढङ्गले अहिले राजनीतिक दलका नेताहरूको चाहिँ अहिले शब्द चयनहरू भइरहेको छ, म ती तमाम नेताहरूलाई आग्रह गर्न चाहन्छु, आज यो तपाईँ हामी नेता बन्न पाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि नेपाल बार एसोसिएसनको योगदानलाई भुलेर दायाँ बायाँ धेरै शब्द बाण प्रयोग गरेर कुरा गर्नु हामी सबैको लागि हितकर छैन। यसमा आफैलाई एकचोटि रिभ्यू गर्नुपर्छ, लिडरहरूले पनि आफैलाई हेर्नुपर्छ। नेपाल बार एसोसिएसनको त्यो शक्ति जो हिजो 62-63 सालको उसमा एक किसिमले भन्नुपर्दा म त एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य, म कानुन व्यवसायी पनि, तर मैले त्यो बेलामा चाहिँ त्यो बार एसोसिएसनले खेलेको भूमिका, लोकतन्त्र स्थापित गर्नको लागि खेलेको भूमिका आज सम्झन्छु। त्यो बेलामा त कयौँ हाम्रा अहिलेका मै हुँ भन्ने नेताहरू पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा उभिरहनु बेला पनि बारले चाहिँ लोकतान्त्रिक गणतन्त्रको नारा बोकेर अगाडि बढेको थियो। आज बार न्यायालयलाई शुद्धिकरण गर्नको लागि भनेर अगाडि बढिरहेको बेलामा बारको त्यो मर्यादालाई पनि, बारको त्यो एउटा चाहिँ त्यो जुन खालको चाहिँ बारलाई चाहिँ एउटा गरिमा थियो, त्यो गरिमालाई चाहिँ नजरअन्दाज गरेर एउटा क्षणिक एउटा आवेशमा नेताहरूले बोल्नु वा राजनीतिक पार्टीहरूले दृष्टिकोण बनाउनु भने त्यो अर्को एउटा लज्जाको विषय हो। त्यही भएको हुनाले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले के भन्यौँ, यी तमाम कुराहरू भनेको हामीले व्यवस्था बमोजिमको संस्कार स्थापित गर्न सकेनौँ, व्यवस्था बमोजिमको हामीले चाहिँ तपाईँको संस्कृति स्थापित गर्न सकेनौँ। सकेको भए आज हामीले के भनेका छौँ भन्दा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेका छौँ र लानुपर्ने देशलाई कहाँ भनेका छौँ भन्दा समाजवाद उन्मुख भनेका छौँ संविधानमा। आज हामी समाजवादको कुरा संविधानमा कुरा गऱ्यौँ, पुरै राजनीतिक पार्टीहरू, राजनीतिक दल चाहिँ तपाईँको के भन्दा दलाल पुँजीवादसँग चाहिँ तपाईँको चाहिँ यो लछार पछार गरेर त्यो के भन्छ त्यो उसमा दलाल पुँजीवादप्रतिको त्यो प्रेमले आज समाजवादप्रतिको आफ्नो दायित्व बिर्सन चाहिँ हामी बिर्सिरहेका छौँ। त्यही भएको हुनाले यो जाने एक किसिमको त्यो कथनी र करनी भन्छ नि, पुग्नुपर्ने एक ठाउँ छ तर आकर्षण अर्कोतर्फ देखिरहेको अवस्था छ। करनी भन्छ नि, कथनी के हो भन्दा संविधानले के भन्छ भन्दा हामी जानुपर्ने ठाउँ भनेको समाजवाद उन्मुख आर्थिक व्यवस्थामै हामीले चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो। आज तमाम राजनीतिक दलहरू त्यसमा चिन्तित भएको तपाईँले पाइराख्नु भएको छ र हामीले पाएका छौँ र आज हामी यस्तैमा रमाइरहेका छौँ। साँच्चै देश संविधानले कल्पना गरेको
अनुसारको न्यायपालिकाको कुरा गर्दाखेरि आज न्यायपालिका त्यो अवस्थामा छैन भनेर नेपाल बारले बोलिरहेको बेलामा नेपाल बारले बोलेको कुरा ठिक हो कि होइन भन्ने कुरा त्यतातिर समीक्षा गर्नुपर्ने बेलामा एकतर्फी नेपाल बारका हिजोका ती तमाम योगदानहरूलाई पनि एक किसिमको चाहिँ नजरअन्दाज गरेर जुन खालका राजनीतिक दलका नेताहरूको वा राजनीतिक दलहरूको जुन खालको अहिले भूमिका हामी देखिरहेछौँ त्यो सुखद छैन। त्यसले चाहिँ हामीलाई सुख महसुस गराइरहेको छैन। यो समयको सान्दर्भिकता अनुसार राजनीतिक दलहरू अगाडि बढेका छैनन्। न एउटा त यस्तो हो, डाइनोसर पनि त तपाईँको समयको सान्दर्भिकतासँगै अगाडि बढेको त आज त्यो भीमकाय जनावर त्यो डाइनोसर त आज पनि अस्तित्वमा त रहने होला नि। त्यही भएको हुनाले शक्ति राजनीतिक दलहरूको बिचमा पनि शक्ति पनि के भन्दा म त यत्रो ठुलो शक्ति मैले भने कि जम्मै कुरा हुनुपर्छ भनेर समयलाई चिन्न सकिएन भने त्यो शक्ति सधैँ उही शक्ति त नरहेको त नेपालकै राजनीति। म फेरि यहाँलाई सोध्न चाहे निकास के हामी कसरी निकास दिन सक्नुपर्छ? निकास मैले अघि भने जस्तै हो, निकास यो संविधान ल्याउनको लागि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नको लागि जसरी हिजो ती राजनीतिक दलहरू एक ठाउँमा थिए ती राजनीतिक दलहरूले फेरि पनि एकचोटि आफूलाई रिभ्यू गर्नुपर्छ। एक आपसमा लान्छन्। आज हेर्नु त एउटा नेताले बोलेपछि म तपाईँलाई बताउँ तर राजनीतिक दल न्यायालयको बारेमा बोल्नु हुँदैन हामी बोल्दैनौँ भनेर त पन्छिरहेका छन्। न्यायालयको मात्र कुरा गरेको छैन। जस्तै मलाई आज एउटा चाहिँ अलि मित्र राजनैतिक पार्टीको एउटा चियापान कार्यक्रममा भनेर मलाई निम्तो थियो। मैले चाहिँ त्यो निम्तोमा काइन्डली अब यो मैले ओपनली भने मैले गइनँ, किनभने म त्यहाँ नेताहरूले बोल्ने त्यो बोली त्यो वचन उहाँहरूको त्यो भाषण अहिलेका चाहिँ खास गरिकन लोकतन्त्र प्रेमी जनताले पचाउन सक्ने खालका शब्दहरू हुँदैनन्। तपाईँ पनि त नेता हो होइन र भने? म नेता नै त होइन, म एउटा राजनैतिक पार्टीको जिम्मेवार कार्यकर्ता हुँ। म यी तमाम कुराहरूसँग चाहिँ यसलाई चिरेर अगाडि बढ्नुपर्छ र अहिले जुन ढङ्गले चाहिँ राजनैतिक दलका नेताहरूको चाहिँ बोली व्यवहार संस्कृति संस्कार जुन छ यसले लोकतन्त्रलाई बलियो बनाउँदैन। त्यही भएको हुनाले हामी सबैले चाहे आफू आबद्ध पार्टी नै किन नहोस् सबैको कुरा गरेर मैले सबैको यसले लोकतन्त्रलाई नै कमजोर बनाइरहेछ। आज हामी नयाँ जेनेरेसनलाई के संस्कार सिकाइरहेछौँ? एउटा नेतालाई हेरेर तपाईँको एउटा उदाहरण भनौँ, जनयुद्धको टाइममा कति मान्छेले प्रचण्डलाई प्रत्यक्ष भेट्या होला, तर प्रचण्डको नाउँमा मान्छे जीवन दिन तयार हुन्थे। नेताप्रतिको त्यो विश्वास थियो त्यो बेला होइन। अब मैले प्रचण्डलाई मात्र भने कुनै राजनीतिक दलकै होस् न, सामान्य मान्छेले एउटा नेतालाई कुनै राजनीतिक दलको त्यो गाउँको नेता होस् वा माथिकै नेता होस् त्यो नेतालाई हेरेर नेताले गर्ने व्यवहार नेताले बोल्ने बोली नेताले चाहिँ सिकाउने संस्कृति त्यो हेरेर उसले आफ्नो चाहिँ तपाईँको चाहिँ जीवन त्यही ढङ्गले बनाउन चाहिँ प्रयास गर्छ। आज नेताहरूले बोलेको यी तमाम बोली व्यवहार संस्कृति संस्कारबाट अहिले नयाँ जेनेरेसनले के सिक्ने होला? त्यही मान्छेलाई भित्तैसम्म पुग्ने गरी बोल्ने। यो म प्रसङ्ग उठाउँछु। यहाँको सारमा यहाँले भन्न खोज्नु भएको न्यायालयको अहिलेको विवाद समाधान गर्नको लागि वर्तमान राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ र निकास दिनुपर्छ। वर्तमान राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। त्यो समग्र लोकतन्त्रमा गणतन्त्रमा देखा परेका चुनौतीहरू समेतको समीक्षा गर्दै न्यायालयको वर्तमान अवस्थाबाट चाहिँ न्यायालयलाई मुक्त गर्ने हो भने जसप्रति प्रश्न उठेको छ प्रश्न उठेको त्यो प्रधान न्यायाधीशले आफूलाई ब्याक गरेर उहाँ अब एक किसिमको सिन बाहिर रहेर अथवा भनौँ उहाँले रिजाइन दिएर हेर न त त्यसपछि न्यायपालिकालाई अगाडि बढाउनको लागि के गर्न मिल्छ म पनि योगदान गर्छु भनेर नैतिक रूपमा उहाँले भन्न ढिला भइसक्यो। ढिला भइसक्यो। र फेरि एउटा के कुरा होइन भने यहाँ एक किसिमको चाहिँ यो प्रधान न्यायाधीश मैले सुरुमा पनि भनेको छु प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग सम्बन्धित मात्र मुद्दा होइन यो समग्र न्यायपालिकाको शुद्धिकरणको कुरा हो। र म के चाहन्छु भने अब शुद्धिकरणले मात्र न्यायालय पुग्दैन। अब हाम्रो न्यायिक सिस्टम जुडिसियल सिस्टम अब शुद्धिकरणले मात्र अब वर्तमानमा हामीले आजसम्म सिकेर जुडिसियल सिस्टमको त अब पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचना गर्ने बेला भइसक्यो। पुनर्संरचना केमा भन्दा हामी के बुझ्छौँ भन्दा पुनर्संरचना भन्ने बित्तिकै भन्दा त्यहाँ चाहिँ संस्थाहरू बुझ्छौँ। पुनर्संरचना भन्ने बित्तिकै सर्वोच्च अदालत उच्च अदालत जिल्ला अदालत त्यो पुनर्संरचनाको कुरा हामीले गरेका छैनौँ। अरू फन्डामेन्टल कुराहरूको पनि पुनर्संरचना न्यायालयको चाहिँ सन्दर्भमा अब हुने बेला भयो। र त्यो गर्नको लागि सम्भवतः यसैलाई एउटा मौकाको रूपमा यही घटनालाई मौकाको रूपमा अगाडि बढाउन सक्यो भने किनभने हरेक तपाईँको चाहिँ दुःखका कुराहरू पनि त्यसले एउटा चाहिँ यो एक किसिमको चाहिँ अवसरहरू सिर्जना गरेर आउँछ नि। हरेक सङ्कटले पनि यो सङ्कट हो
तर यो सङ्कटलाई एउटा चाहिँ के भन्दा न्यायालयको चाहिँ आजसम्म भएका कुराहरूलाई त्यसबाट सिकेर अबको न्यायालय यस्तो बनाउने भनेर फोरकास्टिङ गर्दै अगाडि बढ्न सक्ने र साँच्चै लोकतन्त्रको आधारको रूपमा रहेको यो न्यायालयलाई अब हामी यसरी लाँदैछौँ भन्ने भयो भने न्यायालय बलियो, जसो न्यायालय बलियो हुँदै जान्छ लोकतन्त्र पनि त्यसरी नै बलियो हुँदै जाने कुरा हो। आज के भइदियो भन्दा जहाँ मान्छे चाहिँ म अन्यायमा परेँ अथवा कुनै राजनीतिक दल वा राजनीतिक व्यवहार वा कुनै चिजको चाहिँ कहीँ कतैबाट आफ्नो चाहिँ आफू त्योबाट चाहिँ एग्रिड भएँ भनेर तपाईँको न्यायालय जाँदाखेरि न्यायालयले पक्षलाई हेरेर न्याय दिनेसम्मको अवस्था चाहिँ बनेपछि यो न्यायालयप्रति विश्वास गर्न सक्ने अवस्था रहन्छ र योग्यताको पनि कुरा आउँछ। जस्तै मैले धेरै योग्यताको कुरा नि एउटा नमुना मात्र म तपाईँको तास खेल्दाखेरि चाहिँ म्यारेज खेल जुन छ म्यारेज खेल चाहिँ यो बुद्धि विलासिताको कुरा हो, यसले बुद्धि बढाउँछ, यसले त्यही भएको हुनाले यो जुवा होइन भनेर चोलेन्द्र शमशेरजीले चाहिँ फैसला गर्नुभएको थियो। मैले यो किन यो ल्याएको भन्दा यस्ता त धेरै कुराहरू छन्, धेरै दर्जनौँ कुराहरू छन्। मैले भने त्यो ठाउँमा बस्ने मान्छे योग्य भएन भने अयोग्य मान्छेले त्यो पोस्टहरू होल्ड गर्दाखेरिको दुष्परिणामहरू यस्ता हुन्छन् भन्ने कुरा मात्र मैले निवेदन गर्न चाहेको। अब हामी थोरै पार्टीको आन्तरिक जीवनका कुराका जोडौँ। हजुर, 10औं राष्ट्रिय महाधिवेशन तयारी तीव्र छ। वडा र पालिका स्तरीय अधिवेशनहरू सम्पन्न भइसकेका छ अधिकांश स्थानमा। यो भन्दै गर्दा तपाईँहरू कसरी लागि पर्नु भएको छ यो राष्ट्रिय महाधिवेशनलाई यहाँहरूले कसरी विश्लेषण गर्नुहुन्छ? यो राष्ट्रिय महाधिवेशन यसलाई प्राविधिक हिसाबले भन्नुपर्दा यो नेतृत्व चयन गर्ने राष्ट्रिय महाधिवेशन हो। यसका हाम्रा नीतिहरू हाम्रा कार्यक्रमहरूको सन्दर्भमा सामान्यतया यो विधान महाधिवेशनमा यो अगाडि बढिसक्यो सबै कुरा। विधान महाधिवेशनले साँच्चै राजनीतिक इस्युहरूमै राजनीतिक एजेन्डाहरूमै वा हाम्रो अबको राजनीतिक कार्यक्रमकै सन्दर्भमा कति हामीले कुरा गर्न भ्याएनौँ त्यो छलफलको विषय छ। त्यो छलफलको विषय छ, अझै पनि विषय छ। किनभने हामी गर्न सक्थ्यौँ धेरै कुराहरू, हामी गर्न सक्ने अवस्था हुँदै पनि केही ल्याकिङहरू भयो हो कि भन्ने कुरा त्यो छ। अलिक समय कम भयो कि भन्ने प्रसङ्ग पनि हामीलाई त समयको अभाव त थिएन, समयको अभाव थिएन, तर हामी त्यतातिर ध्यान दियौँ कि दिएनौँ भन्ने सन्दर्भमा यी कुराहरू हुन्। अब यो सामान्यतया अहिले नपुगेको भए पनि भोलिका दिनमा सन्दर्भले हामीलाई त्यतातिर छलफल गर्नुपर्ने स्थिति बनायो भने त्यो छलफल गरेर अगाडि बढ्न आवश्यक हुन्छ। त्यो बढ्छ होला नै भन्ने मलाई लाग्छ। अब आउने चाहिँ यो मङ्सिरको 10, 11, 12 गतेको चाहिँ चितवनमा हुने हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशनमा चाहिँ अब सामान्यतया त्यहाँ नेतृत्व छनौटको कुरा, नेतृत्व छनौट नै पहिलो प्राथमिकता नै विषय रह्यो। छनौटकै पहिलो प्राथमिकता विषय रहन्छ। हामी उद्घाटनमा विशाल जनताको उपस्थितिमा उद्घाटन समारोह हुन्छ। उद्घाटन समारोह नारायणी नदीको किनारमै हामीले चाहिँ उद्घाटन समारोह गर्ने भनेर केन्द्रीय कमिटीको अस्तिको बैठकले निर्णय गरेका छौँ। अब 27 गते देशभरिमा एकैचोटि हामी प्रतिनिधि छनौट गर्दैछौँ। 27 गते त्यो भइसकेपछि चाहिँ हामी सम्भवतः यो पटक भोटिङ मेसिनबाट मतदानको काम गर्दैछौँ महाधिवेशनमा। त्यो पनि हामी त्यो तयारीमा पनि पार्टी लागेको अवस्था छ। त्यही भएको हुनाले अब महाधिवेशनको प्राविधिक काम भनेकै त्यही हो। अब नेतृत्व कस्तो बन्छ भन्ने कुरा चाहिँ अब हामीले गरिरहेको आशा भनेको अबको चुनौतीलाई सामना गर्न सक्ने गरी नै पार्टीभित्र जुन खालको आजसम्म देखा परेका समस्याहरू छन् यो पार्टीको चाहिँ पार्टीले यो छोटो कालखण्डमा खास गरेर 9 राष्ट्रिय महाधिवेशनदेखि आजसम्म आउँदा अझ समयको कुरा गर्नुपर्दा 71 सालदेखि यो 78 साल 7 वर्षमा आउँदा यसले ठुल्ठुला उतार चढावको सामना गर्नु पर्यो। र साँच्चै भन्नुपर्दा जुन ढङ्गले एउटा तमाम चिजहरूलाई चाहिँ मुकाबला गर्दै सफलतापूर्वक उभिन चाहिँ पर्ने हो त्यो पूर्ण रूपमा सफलतापूर्वक राजनैतिक रूपमा उभिन अझै कसरत गरिरहेका छौँ भन्ने नै मलाई यसो भन्दै गर्दा वर्तमान नेतृत्व नै फेरि नेतृत्वमा आउँदैछ भन्ने कुराहरू पनि त स्पष्ट बाहिर आउन थालेको छ नि। यो सत्यता कति हो यो कुरा? होइन, यो तपाईँ सत्यताको नजिकमै हुनुहुन्छ, सत्यताको नजिकमै हुनुहुन्छ। त्यही भएको हुनाले त्यो यो पटक चाहिँ अब महाधिवेशन हो, लोकतन्त्र हो, सैद्धान्तिक रूपमा म पनि फलानु पोस्टमा उठ्छु भनेर दावा जले पनि गर्न पाउँछ, उठ्न जले पनि पाउँछ, अथवा कोही उठ्न पाउँदैन भनेर कसैले फरमान जारी गर्न पनि पाउँदैन लोकतन्त्रमा।
परिस्थिति त्यस्तै भयो त्यही अभ्यास हुन्छ होइन भने अब तमाम रूपमा आजसम्मका चाहिँ अभ्यासहरूबाट सिकेर एउटा समावेशिताको कुरा भन्ने बित्तिकै मैले संविधानले तोकेका समावेशिताको कुरा मात्र भनेको छैन पोलिटिकल एस्पिरेसनका समावेशिताका कुराहरू होइन यो पार्टी सबैको हो भन्ने हिसाबले पार्टी लिडरसिप अगाडि बढ्ने नै होला जस्तो लाग्छ मलाई त्यसो भए पनि एउटा सुखद परिणाम पनि आउँछ त्यसरी नै जानुपर्छ सबैको चाहिँ यो हो भन्ने फिलिङ्स सहित जान सक्यौँ र आजसम्मको चाहिँ हामीले विगतमा भएका कमी कमजोरलाई सच्याउँदै अगाडि बढ्ने यो एउटा हामीलाई सुवर्ण अवसर पनि हो। तपाईँले यसो भन्दै गर्दा अझै पनि पार्टीभित्र यो 10 बुँदेको कुराहरूलाई लिएर अलिकति किचलो बाँकी छ भनिन्छ। अब यही भन्दै गर्दा 10 बुँदे कार्यान्वयनका संयोजक डाक्टर भीम रावलले राजीनामा दिइसक्नुभयो। साँच्चै कार्यान्वयन नभए हो यो पाटो कसरी विश्लेषण गरिरहनु भएको छ? मलाई यो तपाईँले प्रसङ्ग ल्याउनु भयो, सायद म आज यो प्रश्न उठ्दैन कि भन्ने लागेको थियो होइन, तपाईँले प्रसङ्ग ल्याउनु भयो। माधव नेपाल कमरेडसँग पार्टी विभाजनको पक्षमा उहाँ अन्तिमसम्म लागिराख्नु हुँदा हामी उहाँलाई पार्टी विभाजन होइन नेकपा एमालेमै रहनुपर्छ भनेर उहाँलाई हामीले सके जतिको पहल कदमीबाट हामीले मेहनत गरेका थियौँ। हामीले हाम्रो मेहनत गरिरहेको बेलामा आज केपी कमरेडले माधव नेपालको बारेमा भन्नुभएका तमाम कुराहरू त्यो हो। माधव नेपालको सन्दर्भमा उहाँ यो पार्टीलाई अब एउटै भनेर लान चाहनुहुन्थेन। यस्ता सबै कुराहरू केपी कमरेडले जसरी अहिले माधव कमरेडलाई चाहिँ लान्छना लगाउने गर्नुहुन्छ नि ती तमाम कुराहरू हो। तर मलाई आजको यो बिन्दुमा चाहिँ आउँदाखेरि चाहिँ माधव नेपालले केपी कमरेडको बारेमा एउटा कुरा चाहिँ त्यो बेलामा बारम्बार भन्ने गर्नुहुन्थ्यो कि त्यो कहीँ चाहिँ हो नै कि भन्ने केपी कमरेडको सन्दर्भमा पनि किन मलाई लागिरहेछ। त्यो के हो भन्दा हामीले भनिरहँदा उहाँलाई पार्टी विभाजन नगरौँ 10 बुँदे छ सहमतिमा जाउँ यसरी जाउँ त्यसरी जाउँ भन्दा उहाँ के भन्नुहुन्थ्यो भने हेर्नुहोस् केपी कमरेडलाई जुनसुकै सहमतिका कुराहरू गरे पनि सहमति गरुन्जेल हो, उहाँलाई विश्वास गर्नै सकिन्न। त्यो कार्यान्वयनको सन्दर्भमा चाहिँ उहाँको त कतै विश्वासै छैन। त्यही भएर तपाईँहरू भ्रम नपर्नुहोस्, गर्दैन यो कार्यान्वयन हुँदैन यो भन्नुहुन्थ्यो उहाँले। तर हामी उहाँका तमाम कुराहरूलाई हामीले चिरेर हामीले पार्टी विभाजनबाट चाहिँ रोक्यौँ, पार्टी विभाजन हुन दिएनौँ। र माधव नेपाल लगायतका कमरेडहरू यो नेकपा एमालेमा रहन नसक्ने भनेर उहाँहरूले घोषणा गरेर नयाँ पार्टी गठन गरेर जानुभए पनि देशभरिका निकै ठुलो शक्तिलाई हामीले पार्टी विभाजनबाट चाहिँ जोगाएर हामीले नेकपा एमालेमै हामीले चाहिँ रहने बनायौँ। तर कहिलेकाहीँ चाहिँ रिकलिङ हुने के हो भन्दा साँच्चै त्यस्तै पो हो कि होइन। आखिर 10 बुँदे भनियो, 10 बुँदे त कार्यान्वयन त हामीले देखेनौँ, नदेखेको कुरा होइन। अब हो यही 10 बुँदे भनेर कति कराइराख्ने भन्ने एउटा कुरा टेक्निकल कुरा हो, रेने गर्नु पर्दैन भनेर त यहाँको अध्यक्षले भनिरहनु भएको छ। असाध्यै दुःखद शब्द संयोजन हो त्यो उहाँ जस्तो नेताले पार्टीको मूल मान्छेले त्यस्तो भन्ने कुरा त्यो कहीँ लोकतान्त्रिक संस्कार पनि हो कि होइन। त्यो कतै यसैले फेरि पार्टीभित्र होइन त्यो हुँदैन। हामी त्यो तपाईँलाई यसैबाट पार्टीभित्र यताउता हुने कुरा त कहीँ कदम त्यो छँदा नै छैन। 10 बुँदे कार्यान्वयन नभए पनि एउटा नेता कुन हदसम्मको चाहिँ इमान्दार हुने र नहुने भन्ने कुरा त लोकतन्त्रमा त्यसको चाहिँ ऊ हुँदैन। 10 बुँदे आज किन तपाईँले 10 बुँदे भनिराख्नु भएको छ मलाई भन्दा यो 10 बुँदे नेकपा एमालेको मात्रै कुरा होइन कि यो नेपाली राजनीतिको प्रपर्टी हो, अहिले यो नेपाली राजनीतिको डकुमेन्टेसन हो। यो 10 बुँदे भने नेपालको राजनीतिको कुरा गर्यो भने नेपालको राजनीतिको समीक्षाको कुरा आयो भने नेकपा एमालेको चाहिँ समीक्षाको कुरा आउँछ। नेकपा एमालेको समीक्षाको कुरा आयो भने यो 10 बुँदेको समीक्षाको कुरा आउँछ। भनेपछि त यो नेकपा एमालेको मात्रै कुरा होइन। यो 10 बुँदे भनेर अहिले तपाईँले अघि नाम लिएर भन्नुभयो जस्तै भीम रावल जो कार्यदलको संयोजक उहाँको मात्र निजी कुरा होइन यो होइन। आज यो नेकपा एमाले भित्र धेरै ठाउँमा त छैन होला, तर कयौँ ठाउँमा चाहिँ के छ भने तलसम्म मैले यहीँनिर यहाँलाई भन्न चाहेको कुरा 10 बुँदेको कुरालाई लिएर डाक्टर भीम रावलले राजीनामा दिँदै गर्दा यो 10 बुँदे कार्यान्वयन हुनैपर्छ भनेर हिँड्ने तपाईँहरू आज किन पछाडि सर्दै हुनुहुन्छ भन्ने प्रश्न पनि यहाँहरूमाथि छ होइन। हामीले त त्यो स्पष्टै भनेका छौँ 10 बुँदेको एकचोटि तपाईँले पोलिटिकल मर्म हेर्नुहोस् त त्यो टेक्निकल कुरा मात्र थिएन कि 10 बुँदेमा त्यो 10% मनोनित अनि आएर चाहिँ के भन्ने मात्र थिएन। जिन्दगीमा त सबैभन्दा ठुलो कुरा त व्यवस्थापनको कुरा हो नि
अझ राजनीतिमा त राजनीतिक व्यवस्थापन त झन् ठुलो कुरा हो नि। किनभने मान्छेले के गर्छन् भन्दा तमाम आफ्ना चाहिँ तपाईँका चाहिँ स्वतन्त्रतालाई चाहिँ त्यो पार्टीको अन्तर्निहित गर्ने कुरा हो कि होइन, आफ्नो सारा निजी जीवनका चाहिँ स्वतन्त्रताहरू पार्टीभित्र अन्तर्निहित गर्ने कुरा हो। हजारौँले आफ्नो पार्टीभित्रको आफ्नो निजी जीवनको चाहिँ स्वतन्त्रतालाई अन्तर्निहित गर्दै, किन भन्दा त्यो पार्टीभित्रका चाहिँ पोलिटिकल अन्डरस्ट्यान्डिङलाई सहमति जनाएर होइन। नभए त के भन्दा मैले किन यो बोलिरहेको छु भन्दा यो त मेरो पार्टीको कमरेड केपी ओलीले अध्यक्षता ग्रहण गर्नुभएको पार्टीको स्थायी कमिटीको बैठकले निर्णय गरेको कुराको मैले वकालत गरिरहेको हो। केन्द्रीय कमिटीमा मैले सही गरेको चाहिँ बैठकको निर्णयको चाहिँ वकालत गरिरहेको हो। किनभने मेरो म समेतको उपस्थितिको केन्द्रीय कमिटीको बैठकले 10 बुँदेलाई अनुमोदन गरेको थियो, अपानी जारी गरेको थियो। त्यही 10 बुँदे कार्यान्वयन हुन सकेन भनेर संयोजकले राजीनामा दिँदै गर्दा अरू साथीहरू किन बोलेनन् भन्ने मेरो प्रश्न हो। अब मैले तपाईँलाई भने नि यो तपाईँले भन्नुभएको कुरा चाहिँ मैले बुझेँ। यही कुरा चाहिँ के भन्दा यो अरूले कति बोले भन्ने कुरा होइन, त्यो हस्ताक्षरकर्ताहरू र हस्ताक्षर गर्नलाई चाहिँ मोटिभेट गर्ने पार्टी नेतृत्व यो प्रतिको इमान्दारिताको सन्दर्भमा प्रश्न छ। अरूले कति बोल्ने र नबोल्ने त्यो ठुलो कुरा होइन। भीम रावलले बोल्नुभयो भनेर ओए तिमी बोल्न पाउँदैन भनेर कसैले भनेको छैन। साथ दिने कुरा त हुन्छ नि। साथ नभएको उहाँ किन बोल्नुहुन्थ्यो? साथ नभएको भए उहाँ एक्लैलाई म त निरै भएँ, एक्लै भएँ भन्ने लाग्यो भए त किन बोल्नुहुन्थ्यो र उहाँले? किनभने पोलिटिक्समा त एजेन्डाको कुरा रहन्छ। 10 बुँदेको हुबो कार्यान्वयन गर्ने कसरी गर्ने के नगर्ने त्यो अर्को कुरा होला। तर इतिहासमा नेपालको राजनीतिक इतिहासमा अब यो नेपालको राजनीतिक इतिहासको भोलिका जो कोही विद्यार्थीको लागि पनि इतिहासका विद्यार्थीको लागि यो 10 बुँदे एउटा चाहिँ के भन्दा यो पठनीय विषय हो। के भएको थियो नेकपा एमाले भित्र, के भएको थियो र कार्यान्वयन भयो कि भएन, कार्यान्वयन कति भयो भन्ने कुरा इतिहासको समीक्षा हुन्छ। त्यही भएको हुनाले मैले कहिलेकाहीँ के भन्ने गर्छु भन्दा राजनीतिका एजेन्डाहरू कहिलेकाहीँ चाहिँ त्यो इतिहासको गर्भमा इतिहासले नै मूल्याङ्कन गर्ने गरी छोडिने रहेछ कि। जस्तै आज तपाईँ र म किन चाहिँ धेरै छलफल गरिराख्नुपर्छ र महाकाली सन्धि चाहिँ ठिक र बेठिक भनेर तपाईँ र ममा एउटै कुरा आउँछ, महाकाली भन्ने पनि त्यो वास्तवमा ठिक थिएन भन्ने आउँछ। त्यो इतिहासले त त्यो ग्रहण गरिसक्यो त्यो बेठिक रहेछ भन्ने कुरा। भारतलाई पानी चाहिएको थियो लिएर गयो, नेपालले चाहिँ चाहिँदा अहिलेसम्म डिपिआर तयार भएको छ। त्यही बेलामा चाहिँ तपाईँको के भन्दा 2 खरब 22 अरब नेपालले चाहिँ पाउँछ भनेर हामी बोली थियौँ त, हाम्रा नेताहरूले बोलेकै हुनुहुन्थ्यो त, खोइ त्यो 2 खरब 22 अरब होइन। त्यही भएको हुनाले यो एजेन्डा पनि नेपालको राजनीतिक इतिहासका विद्यार्थीहरूको लागि खास गरिकन नेपालको राजनीतिको चाहिँ दुर्घटनाबाट नेपालको राजनीतिका चाहिँ घटनाक्रमहरूबाट सिक्नको लागि भोलि एउटा ठुलो एउटा चाहिँ पाठको विषय बन्छ यो। र म यसले यति पनि भन्छ कि वास्तवमा जस्तै म इमान्दार चाहिँ हुनुपर्छ, किनभने मैले पनि सही गरेको छु त्यो 10 बुँदेलाई चाहिँ अनुमोदन गरेको छु मेरो पार्टीको केन्द्रीय कमिटीको बैठकले। कि मलाई चित्त बुझेको थिएन भने मैले केन्द्रीय कमिटीको बैठकमै म यो चित्त बुझाउँदिनँ, नोट अफ डिसेन्ट छ मेरो भन्नु सक्नुपर्थ्यो त्यो बेला। होइन भने के भन्दा म यो 10 बुँदेको चाहिँ मैले पनि निर्णय गरेको हुनाले त्यसमा मेरो पनि ओनरसिप छ भने त्यो 10 बुँदेमा जसले सिग्नेचर गरे, अझ पार्टी अध्यक्ष कमरेड केपी ओलीले त 10 बुँदाको चाहिँ पार्टी स्थायी कमिटीमा केन्द्रीय कमिटीमा एजेन्डा नै उहाँले ल्याउनु भएको थियो। आज 10 बुँदेलाई चाहिँ यसरी अल्पत्र पार्नु यो राजनीतिक रूपमा ठिक कुरा होइन। यो त्यहाँभित्र उहाँले त्यो खालका एडजस्टमेन्टका कुराहरू सल्लाह गरेर टुङ्ग्याउनु पर्ने के हो भन्ने कुरा गर्न त नेताहरूलाई राखेर कार्यदल बनाएकै थियो। यो पनि भनिदिनुहोस् यसलाई कार्यान्वयनको चरणमा लैजान किन हिचकिचाइरहेको छ नेतृत्व, यो पनि भनिदिनुहोस् न। एउटा पार्टीभित्रको लोकतन्त्र त्यति सबल हुन नसकेको कारणले पनि हुनसक्छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र सबल हुन सकेका छैन नभएको कारणले पनि हुनसक्छ। किन लोकतन्त्रमा के हुन्छ भन्दा लोकतन्त्रको आधारभूत कुरा भनेको जवाफदेहिता हो, लोकतन्त्रको आधारभूत कुरा भनेको पारदर्शिता हो, लोकतन्त्रको आधारभूत कुरा भनेको तपाईँको चाहिँ वचनबद्धता हो, लोकतन्त्रको आधारभूत कुरा के हो भन्दा विश्वास हो। आज हाम्रो पार्टीभित्र पनि वास्तवमा चाहिँ अझ हामी कम्युनिस्टहरूले भनेको उन्नत खालको लोकतन्त्र जसलाई हामी जनवाद भन्छौँ हाम्रो भाषामा होइन, कम्युनिस्ट संस्कृति सहितको जनवादको कुरा जो हामी अहिलेको यो बाहिरी भाषामा हामी लोकतन्त्र भन्छौँ, यो पार्टीमा त्यो हामीले हिजोदेखि अभ्यास गर्दै आइरहेको 5औं महाधिवेशनको जनताको बहुदलीय जनवादको कार्यक्रम पारित गरेर यहाँसम्म आउँदाखेरि हामीले जुन अभ्यास गर्दै आयौँ लोकतन्त्रको, त्यो अहिले अभ्यासमा त्यसको बुझाइमा लिडरसिपमै चाहिँ केही कमी कमजोरी भएकै कारणले यस्ता खालका चाहिँ यो समस्याहरू देखा परे हो कि भन्ने लाग्छ मलाई चाहिँ। तर यो निराशाको कुरा होइन, किनभने यो चिरिन्छ। यो म तपाईँलाई एउटा के भनौँ भने संसारमा जहाँ तै पनि
संसारमा जहाँ पनि संविधान बनेको 5 वर्षभित्रमै कयौँ देशहरूले दुर्घटनाको शिकार बन्नु पर्या हुन्छ। किनभने त्यो 5 वर्ष भनेको धेरै त्यो सोसाइटीका चाहिँ विभिन्न खालका चाहिँ तपाईँको यो इन्ट्रेस्ट ग्रुपहरूको चाहिँ एउटा सामूहिक दस्तावेज नै हो संविधान भने। त्यो टसलहरू धेरै हुने, दुर्घटना हुने हुन्छ। तर आज हामी हाम्रो देशकै कुरा गर्दा अघि हामीले लोकतन्त्र त्यो न्यायालयको कुरा गऱ्यौँ, राजनीतिक दलहरूका कुरा गऱ्यौँ, सारा गऱ्यौँ। हामीले पनि संविधान प्राप्त गरेको यो 5-7 वर्षको हामी यो अभ्यासमै छौँ यो। तर म के भन्छु भन्दा अन्य देशहरूमा त्यसरी संविधान ल्याउनको लागि योगदान गर्ने राजनीतिक दलहरूले संविधानको पक्षमा आफू अन्तिमसम्म वकालत गर्दै हिँड्ने अवस्था बन्थ्यो। त्यति हुँदा पनि दुर्घटनाहरूको सामना गर्नुपर्ने हुन्थ्यो। तर हाम्रो देशमा राजनीतिक दलहरू आफै नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई संस्थागत गर्नुभन्दा अगाडि नै आफ्नो स्वार्थ केन्द्रित भएर यो संविधान र हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा कवचको रूपमा राजनीतिक दलहरू उभिनुपर्ने, त्यो नउभिएकोले पनि हामीले यति छिटो यो खालका अन्योलताहरूको सामना गर्नु परेको हो। सुरेन्द्रजी, अन्तमा स्वार्थ लिप्साकै कारण आज मुलुक यस्तो अवस्थामा छ। स्वार्थ र स्वार्थ लिप्सा सँगसँगै लोकतान्त्रिक संस्कार र लोकतान्त्रिक संरचनाहरूलाई बलियो बनाउनतिर ध्यान कम गएको कारणले पनि हामी तपाईँले भन्नु खोज्नु भएको जस्तै गरी एउटा अवस्थाको शिकार भइरहेका छौँ। मुलुकले सही नेतृत्व पाउन सकेन। उसो भए मुलुकले गन्तव्य सही नेतृत्व नपाएकै कारणले सही नेतृत्व नपाएको नभनौँ, नेतृत्वले सही ढङ्गले दृष्टिकोण अगाडि सार्न नसकेको कारणले संविधानले कल्पना गरेको त्यो बाटोमा हामी हिँड्न सकेनौँ। संविधानले नागढुङ्गाबाट हुँदै पोखरा जाने हो भन्ने कुरा हामीले भनेको छ। तर हाम्रो अहिले नेतृत्व आफ्नो त्यो खालको केही स्वार्थ पनि होला त्यसमा, हामी ठिमीतिरकै बाटो हेरिरहेका छौँ। हामी सफल हुनेछौँ, अपेक्षा गरौँ। त्यो त त्यसमा त उनै छैन, त्यो कहीँ शङ्का नै लिनु पर्दैन, निराश हुनुपर्ने ठाउँै छैन। किनभने लोकतन्त्र भनेकै के हो भन्दा यो प्र्याक्टिसबाट करेक्सन हुँदै अगाडि बढ्ने प्रक्रिया हो। यो यो करेक्सन हुँदै अगाडि बढ्छ। अब लोकतन्त्र गणतन्त्र नेपालमा यो फेरि अर्को कुनै जेनेरेसनले लोकतन्त्रको लागि गणतन्त्रको लागि लड्नुपर्छ होला, लड्नुपर्ने दिन आउला भन्ने कुरा चिन्तै लिनु पर्दैन। त्यो दिन हुँदैन त्यस्तो। हामी यसैले सुधार गर्दै अगाडि बढाउँदै यो सिस्टम अगाडि बढ्छ। सकिन्छ, यो फेलियर हुँदैन। लिडरसिप यो समयअनुसार चल्न नसक्ने लिडरसिप फेलियर हुन्छ, सिस्टम फेलियर हुँदैन। सिस्टम फेलियर हुँदैन। हामी गन्तव्यमा लाग्छौँ, हामी अगाडि बढ्छौँ। फेरि अहिले केही अलमल भएको मात्रै हो। हस्, यहाँसम्म आइदिनु भयो। आफ्नो महत्त्वपूर्ण समय र महत्त्व विचारका लागि यहाँलाई विशेष आभार। धन्यवाद। दर्शकबिन, आज हामी विशेष गरेर पछिल्लो समय देखिएको न्यायालय विवाद र यसको निरूपणका विषयमा प्रसङ्ग उठान गऱ्यौँ भने नेकपा एमाले र यसको 10औं राष्ट्रिय महाधिवेशनसँग केन्द्रित भएर छलफल गर्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता सुरेन्द्र मानन्दर। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।